नमस्कार नेपाल टाइम्समा स्वागत छ हाल सेटअप बक्स लगाएर टेलिभिजन हेर्ने सक्रिय ग्राहकको तुलनामा अहिलेको ग्राहक संख्या बत्तीस लाखबाट झरेर बाह्र लाखमा सीमित भएको अवस्थामा हिजो साउन्ड एक गतेबाट नेपालमा प्रसारण भइरहेको सबै सशुल्क विदेशी टेलिभिजन च्यानल बन्द गरिएको छ अर्थात अब ग्राहकले रोजेको च्यानलको मात्रै पैसा तिर्ने गरी सरकारले टेलिभिजन वितरण सेवाका लागि आलाकार प्रणाली लागू गरेको छ यो प्रणाली विदेशी च्यानलका लागि अर्थात विदेशी पे च्यानलमा लागू भएको आला सिस्टम हो जहाँ आफूलाई मन परेको च्यानल हेर्ने र त्यसको मात्रै पैसा तिर्नुपर्ने हुन्छ आला लागू भएपछि मासिक दुई सय पचास भन्दा बढ़ी पैसा ग्राहकले तिर्नु पर्दैन भने इन्टरनेट सहितको टिभीको हकमा भने पाँच सय रुपियाँसम्म लिन पाइने व्यवस्था सरकारले गरेकोमा यो व्यवस्थापछि केवल टेलिभिजनलाई राहत हुने अपेक्षा गरिएको छ अर्कातिर नेपालमा क्लिन फिड लागू हुनु अघि टेलिभिजन हेर्ने सेटअप बक्स अनिवार्य गरिएको थियो तर हाल भने सरकारले सात कार्तिक दुई हजार सतहत्तरमा विदेशी टेलिभिजनका कार्यक्रममा विज्ञापन रहित क्लिनफिड लागू गरे यता साढे दुई वर्षमा टेलिभिजन हेर्ने ग्राहक बीस लाखले घटेका छन् अर्थात अब फेरि यो आलाकार प्रणाली लागू भएकाले फेरि टेलिभिजन हेर्ने ग्राहकको संख्यामा कमी आउने अनुमान गरिएको छ आला भनेको पे टेलिभिजन सेवा हो अर्थात नेपाली उपभोक्ताहरूले आफूलाई मनपर्ने च्यानलको मात्रै शुल्क तिरेर हेर्न पाउँछन् भन्ने हो अहिले एकमुष्ट प्याकेजको पैसा तिर्दा सबै च्यानल आउने गर्छन् च्यानल छनौट गर्ने अधिकार उपभोक्तामा थिएन आला लागू भएपछि भने आफूले रोजेको च्यानलको मात्रै शुल्क तिरेर हेर्न पाउने व्यवस्था सरकारले गरेको थियो गत चैत पन्ध्र गतेको मन्त्रीस्तरीय निर्णयबाट संचार मन्त्रालयले टेलिभिजन च्यानलहरूको सिग्नल वितरण गर्न अनुमति पाएका सेवा विधायकहरूले उपभोक्ताबाट लिन पाउने शुल्क निर्धारण गरेको थियो सरकारले आलाकार शुल्क र बुके उपलब्ध गराउन नेपालका सबै अपरेटर र विदेशी टेलिभिजन च्यानल तथा विदेशी च्यानलको डाउन लिंक अनुमति प्राप्त संस्थाहरू वितरकलाई वैशाख सत्र गते पहिलो पटक जानकारी गराएको थियो त्यसपछि पुनः वैशाख एकतीस गते ताकेता गरिएको संचार मन्त्रालय मातहतको सूचना तथा प्रसारण विभागले जनाएको छ त्यसपछि असार सत्र गते नेपालका सबै देशी सिग्नल वितरक र अपरेटरहरूलाई पुनः पत्राचार गर्दै साउन एक गतेबाट आलाकार शुल्क प्रणाली पूर्ण रूपमा लागू हुने जानकारी गराउँदै असार अठाइस गते भित्र सशुल्क विदेशी च्यानलहरूको शुल्क र बुके विभागमा उपलब्ध गराउन भनेको थियो तर उक्त समयसम्म पनि कुनै पनि शुल्क र बुके विभागमा प्राप्त नभएको जनाएको छ जसका कारण सोमबारदेखि नेपालमा प्रसारण भइरहेका सबै सशुल्क टेलिभिजन च्यानलहरू रोकिएका हुन् ज संचार मन्त्रालयका अनुसार न्यूनतम बेसिक प्याकेज शुल्क बापत मासिक कर सहित दुई सय पचास रुपियाँ मात्रै लिन पाइने व्यवस्था गरेको छ यो प्याकेजमा प्रसारण संस्थाले नेपाली तथा विदेशी फ्री टू एयर अर्थात निशुल्क हेर्न पाउने च्यानलहरू देखाउनु पर्नेछ यस्ता च्यानलहरू सूचनामूलक समाचारमूलक शिक्षाप्रद मनोरञ्जनात्मक खेलकुद लगायतका विषयवस्तु समावेश हुनुपर्ने मन्त्रालयले जनाएको छ च्यानल अपरेटरहरूले सशुल्क च्यानलहरू प्रसारण गरे बापत अलग अलग वा बुकेको आधारमा मात्रै उपभोक्ताबाट शुल्क लिन पाउने व्यवस्था गरेको थियो प्रत्येक बुके च्यानलको अधिकतम मूल्य सरकारले कर सहित चालिस रूपियाँ तोकेको छ कर सहित चालिस रुपियाँ भन्दा बढ़ी लिन सरकारले रोक लगाएको छ च्यानल अपरेटरहरूले सशुल्क टेलिभिजन च्यानल बापत मासिक अधिकतम कर सहित दुई सय पचास रुपियाँ मात्रै लिन पाउने व्यवस्था छ बुके च्यानल भन्नाले उदाहरणका लागि स्टार समूहले सञ्चालन गरिरहेका विभिन्न च्यानलहरू मान्न सकिन्छ अर्थात् कुनै एउटा कम्पनीले उपलब्ध गराउने विभिन्न प्रकृतिका टेलिभिजन च्यानलहरू बुके च्यानलहरू एकै समूहले बन्डलमा उपलब्ध गराइरहेको च्यानल भनेर पनि बुझ्न सकिन्छ जस्तै स्टार स्पोर्ट्स स्टार प्लस स्टार मुभिज स्टार वर्ल्ड स्टार गोल्ड इत्यादिलाई बुके भन्ने गरिन्छ सशुल्क टेलिभिजन च्यानलहरूमा पनि सूचना समाचार मूलक शिक्षाप्रद मनोरञ्जनात्मक खेलकुद लगायतका विषयवस्तु समावेश हुनुपर्ने व्यवस्था गरिएको छ सरकारले गरेको व्यवस्था अनुसार बेसिक प्याकेज र सशुल्क गरी अधिकतम कर सहित अपरेटरले मासिक पाँच सय भन्दा बढी लिन पाउने छैनन् सशुल्को टेलिभिजन च्यानलहरू रोज्ने वा नरोज्ने भन्ने विषय उपभोक्ता स्वयंले निर्णय गर्न गर पाउने भन्दै मन्त्रालयले उक्त निर्णयलाई च्यानल अपरेटरहरूले अनिवार्य पालना गर्नुपर्ने व्यवस्था गरेको छ त्यसै विदेशी सशुल्क च्यानलहरू नेपालमा डाउनलिंक अनुमति लिएर प्रसारण गर्न स्थानीय नेपाली वितरक चयन गर्नुपर्ने व्यवस्था गरिएको छ उक्त वितरकसँग सम्झौता गरेर बिना भेदभाव सबै नेपाली च्यानल अपरेटरहरूलाई सिग्नल उपलब्ध गराउनुपर्ने मन्त्रालयले जनाएको छ सरकारले इन्टरनेट र टेलिभिजन च्यानल एउटै प्याकेज वन्डलिंग गरी बिक्री गर्न पनि रोक लगाएको छ यस्तै टेलिभिजन प्रसारण बापत मासिक अधिकतम पाँच सय रूपियाँ भुक्तानी गर्नुपर्दा र इन्टरनेट सेवाको भुक्तानी गर्नुपर्दा अहिले तिर्नु परिरहेको संयुक्त शुल्क भन्दा बढ़ी हुन नहुने मन्त्रालयले जनाएको छ इन्टरनेट सेवासँग टेलिभिजन सेवाको शुल्क आबद्ध नगरी छुट्टा छुट्टै शुल्क देखिने गरी सेवा उपलब्ध गराउन सेवा प्रदायकहरूलाई सूचित गराएको छ यो गर्दा पनि अहिले कायम शुल्क भन्दा बढ़ी हुन नहुने जानकारी गराएको छ मन्त्रालयले च्यानल अपरेटरहरूले उपभोक्ताहरूबाट उठाउने शुल्कलाई पारदर्शी व्यवस्थित तथा वैज्ञानिक बनाउन आलाकाट मूल्य प्रणाली लागू गर्न लागि बताउँदै आएको छ अहिले टेलिभिजनको लाइसेन्स सूचना तथा प्रसारण विभागबाट लिनुपर्छ तर आईपी टेलिभिजनको भने नेपाल दूरसञ्चार प्राधिकरणबाट लाइसेन्स लिनुपर्ने हुन्छ प्राधिकरणबाट इजाजत लिने ई कम्पनीले इन्टरनेटसँगै टिभी निशुल्क गरिरहेका छन् जसले गर्दा टिभीले केवलको ठूलो संख्याका ग्राहकलाई आफूतिर तानेका छन् भने नेपालमा टिभीले ओभर टप ओटीटी कन्टेन्ट मात्रै चलाइरहेका छन् सरकारले लागू गरेको आलाकार सिस्टम ग्राहकका लागि लाभ यसलाई तपाईले कसरी हेर्नु भएको छ आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला